हेलो नमस्ते साथीहरु, हजुरहरु सम्पूर्णलाई एनटीआई मा स्वागत छ। आज पनि म तपाईहरु सामु एउटा नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। यो भिडियो बनाउनु भन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ सपोर्ट र रेजिस्टेन्सको बारेमा। त्यसमा हामीले कुरा गरेको थियौं तपाईको होरिजोन्टल सपोर्ट र ट्रेन्डिङ सपोर्टको बारेमा। होरिजोन्टल सपोर्टको बारेमा मैले सपोर्ट एन्ड रेजिस्टेन्सको बारेमा मैले त्यो भिडियोमा सम्पूर्ण जानकारी दिएको छु भने आज भने हामी ट्रेन्डिङ सपोर्ट र ट्रेन्डिङ रेजिस्टेन्सको बारेमा जान्ने छौं। सबभन्दा पहिला ट्रेन्डिङ सपोर्ट र ट्रेन्डिङ रेजिस्टेन्स के हो र यसले कसरी काम गर्छ भन्ने बारेमा हामी जान्ने छौं। सबभन्दा पहिला मार्केट बढिरहेको बेलामा हैन, मार्केट जब तलबाट प्राइस यसरी बढिरहेको हुन्छ, म यसलाई अलिकति ठुलो बनाउँछु है। एकछिन जब जब मार्केट बढ्छ तपाईहरुको जब मार्केट यसरी बढिरहेको हुन्छ हैन, यसरी मार्केट बढिरहेको हुन्छ तब मार्केट यसरी बढिरहेको बेला जुन प्राइसमा माथि गएर फेरि आएर सपोर्ट लिन्छ नि हैन, यसरी अनि मार्केटले एउटै ट्रेन्डमा सपोर्ट लिँदै गएको हुन्छ। यसलाई चाहिँ हामी ट्रेन्डिङ सपोर्ट भन्छौं। मार्केट बढ्दै जाँदाखेरि यसरी मार्केट बढेर घटेर आएर यो ठाउँमा सपोर्ट लिन्छ, फेरि बढ्छ मार्केट, फेरि सपोर्ट लिन्छ त्यही एरियामा, फेरि बढ्छ, फेरि त्यही एरियामा सपोर्ट लिन्छ भने यो एउटा ट्रेन्डमा सपोर्ट लिएर मार्केट माथि बढिरहेको हुन्छ भने बुलिश मार्केटको यो चाहिँ बुलिश मार्केटको क्यारेक्टर हो हैन। यसले चाहिँ अघिल्लो हायर लो भन्दा पछिल्लो लो चाहिँ माथि बनाउने गर्छ जहिले पनि। जस्तै यो लो भयो, यो लो भयो, यो लो भन्दा यो लो माथि हुन्छ अनि यो लो भन्दा पछि आउने लो चाहिँ माथि हुन्छ। यसले हाई चाहिँ प्रत्येक हाई भन्दा हाई बढी के रे ब्रेक गरेको हुन्छ। एक हाई भन्दा अर्को हाई माथि हुन्छ, अर्को हाई भन्दा अर्को हाई माथि हुन्छ। हायर हाई र हायर लो बनाउँदै यसरी चाहिँ तपाईको मार्केट बुल मार्केटको यो क्यारेक्टर हो। यसरी मार्केट बढेको हुन्छ र बारम्बार आएर त्यही ट्रेन्ड लाइनमा सपोर्ट लिन्छ हैन। यही ट्रेन्ड लाइनमा सपोर्ट लिएर मार्केट यसरी बढेको हुन्छ भने यसलाई चाहिँ हामी ट्रेन्डिङ सपोर्ट भन्छौं हैन। अब ट्रेन्डिङ रेसिस्टेन्स के हो त भन्ने बारेमा चाहिँ हामी जान्छौं हैन। ट्रेन्डिङ सपोर्टको बारेमा यो बुझिसक्नु भयो होला। अब ट्रेन्डिङ रेसिस्टेन्स भनेको तपाईको यसरी मार्केट घटिरहेको हुन्छ जहिले पनि, घट्दाखेरि यसरी घट्छ हैन, यसरी घट्छ। मार्केट घट्न थाल्यो भने यो क्यारेक्टरमा घटेको हुन्छ। यसरी घट्दाखेरि तपाईको यो रेसिस्टेन्स पहिलो रेसिस्टेन्स यो भयो हैन। अब यसरी तपाईको प्रत्येक चोटी त्यही रेसिस्टेन्समा गएर लोअर लो बनाउँदै लोअर हाई बनाउँदै तपाईको यहाँबाट बढ्यो अनि यो रेसिस्टेन्समा गएर ठुक्क्यो, फेरि मार्केट घट्यो, फेरि बढेर पुनः त्यही एरियामा त्यही रेसिस्टेन्सको एरियामा यहाँ गयो, यहाँबाट फेरि सप्लाई आयो, फेरि बढ्यो, फेरि यही रेसिस्टेन्समा आएर फेरि डाउन आयो। यसलाई चाहिँ हामी ट्रेन्डिङ रेसिस्टेन्स भन्छौं। यसलाई हामी ट्रेन्डिङ सपोर्ट भन्छौं। यसलाई चाहिँ ट्रेन्डिङ रेसिस्टेन्स भन्छौं। अब यो चाहिँ चार्टमा कसरी एप्लाई गर्छौं, के रे चार्टमा कस्तो देखिन्छ भनेर म तपाईहरुलाई चार्टमा पनि देखाउन गइरहेको छु। यसलाई हामी अब क्लोज गरौँ हैन। अब चार्टमा तपाईहरुले हेर्न सक्नुहुन्छ यो चार्टमा कसरी काम गरेको हुन्छ। चार्टमा हामी हेर्छौं यसलाई। यो धेरै जुनसुकै कम्पनीको पनि चार्टमा हुन्छ हैन। अब मैले यो नेप्सेकै चार्टमा हेरे तपाईको ल यहाँबाट हेर्नुस् त, यो चाहिँ हाम्रो के भयो, ट्रेन्डिङ सपोर्ट भयो। यो चाहिँ मार्केट बढिरहेको छ, बुल मार्केटको क्यारेक्टर हो हैन। ट्रेन्डिङ सपोर्ट हो। यो हाई यो लो भन्दा यो लो माथि छ, यो लो भन्दा यो लो माथि छ हैन। यो चाहिँ हाम्रो ट्रेन्डिङ सपोर्ट भयो। यसलाई म अलिकति ठुलो गराउँछु। यो ट्रेन्डिङ सपोर्ट भयो।
हेर्नु त यो हाई भन्दा यो हाई माथि छ, यो हाई भन्दा यो हाई माथि छ। यसरी मार्केट गएको छ भने यसलाई हामी ट्रेन्डिङ सपोर्ट भन्छौँ। होरिजन्टल सपोर्ट र रेजिस्टेन्सको बारेमा मैले अघिल्लो भिडियोमा बताएकै छु। अब यसै गरी ट्रेन्डिङ रेजिस्टेन्स भनेको के हो त भन्दाखेरि तपाईँले यहाँनिर पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ ट्रेन्डिङ रेजिस्टेन्स ल हेर्नुहोस्, यो चाहिँ ट्रेन्डिङ रेजिस्टेन्स, यो अलि अँध्यारो देखिरहेछ, ल हेर्न सक्नुहुन्छ तपाईँहरू। यो भयो ट्रेन्डिङ रेजिस्टेन्स हैन, यो चाहिँ ट्रेन्डिङ सपोर्ट भयो। यसरी ट्रेन्डिङ रेजिस्टेन्स र सपोर्टको बारेमा हामीले आज जानेका छौँ। होरिजन्टल रेजिस्टेन्स र सपोर्टको बारेमा पनि जानेका छौँ हैन। अब यो चाहिँ चार्टमा पनि मैले तपाईहरुलाई देखाइसकेको छु हैन, कसरी काम गर्छ भनेर। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तपाईले यदि ट्रेड गर्नुभयो भने अब यसको चाहिँ ट्रेड गर्दाखेरि तपाईले कुनै पनि मार्केट चाहिँ बढ्दै गएर कुनै एक ठाउँमा सपोर्ट लिइरहेको छ, फेरि बढेको छ, फेरि यही ठाउँमा आएर सपोर्ट लिएको छ भने हाम्रो यहाँ बाई एन्ट्री हुन्छ हैन, बाई एन्ट्री हुन सक्छ। अनि फेरि आएर फेरि तपाईहरु यहाँ फेरि जहाँ पाए त्यही बाई गर्ने हैन, यहाँ बाई गर्ने, यहाँ माथि टुप्पामा बाई गर्ने हैन, फेरि पुनः आएर त्यही ठाउँमा सपोर्ट लिएर मार्केट बढ्न लाग्छ भने हामी यसरी ट्रेड गर्छौं। अब यो बाई र सेलको बारेमा चाहिँ हामी अब पछि भिडियो बनाउने छौं। हस्त साथीहरु, आजलाई यति नै। हजुरहरुलाई भिडियो कस्तो लाग्यो? ट्रेन्डिङ सपोर्ट र होरिजन्टल सपोर्ट एन्ड रेजिस्टेन्स, ट्रेन्डिङ सपोर्ट एन्ड रेजिस्टेन्सको बारेमा मैले हजुरहरुलाई सकेसम्म मेरो तर्फबाट बुझाउने कोसिस गरेको छु। आगामी दिनमा पनि यस्तै भिडियोहरु लिएर आउने नै छु। हस्त नमस्कार, धन्यवाद।